नमस्ते, आज हामी छलफल गरिरहेको छौँ शिक्षा परिवार सिके सिद्धान्त, जसमा चाहिँ हामीले चाहिँ सामान्य अर्थ, शिक्षाको सामान्य अर्थदेखि लिएर धेरै कुराहरू हामीले हेर्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ र केही प्रश्न तर हामी छलफल गरिरहेका छौँ। र आज चाहिँ सिकाइका केही विशेषताहरू, सिकाइका केही परिचयहरू, सिकाइको भनाइहरू, अभ्यास र तालिमको माध्यमबाट व्यवहार उत्पत्ति र परिवर्तनको प्रक्रिया नै सिकाइएको भनेर चाहिँ क्रिस्ले एन्ड ग्यारी 1946 भनेका छन् भन्ने ती कुराहरू, धेरै कुराहरू हामीले चाहिँ लिएर आएका छौँ। र आशा छ तपाईँहरूले यो भिडियोबाट धेरै धेरै फाइदा लिन सक्नुहुन्छ। म्युजिकको साथमा, यो फ्लुट म्युजिकको साथमा तपाईँहरूले धेरै धेरै कुराहरू सुन्न, जान्न, सिक्न सक्नुहुनेछ भन्ने आशा लिएको छौँ। र के तपाईँ प्रश्न दिन सक्नुहुन्छ? केही प्रश्नहरू हाम्रो यहाँ साथमा छ, यी प्रश्नहरूबाट तपाईँहरूले पक्कै पनि केही न केही सिक्नुहुन्छ भन्ने चाहिँ हामी पूर्ण विश्वास छ। मैले त्यहाँ फास्ट पढ्न गरेको छु, जसलाई चाहिँ एकदमै मनन गर्नु होला। उत्तरहरू यहाँ टिक लागेको छ, इन्टु गरेको उत्तरहरू चाहिँ गलत उत्तर हो। सिकाइ भनेको अभ्यास अनुरूप प्राप्त व्यवहार परिवर्तन हो। सिकाइमा पर्ने मुख्य तत्त्वमा नपर्ने कुराहरू मानसिक तत्त्व हो। सिकाइमा पर्ने वातावरण तत्त्वको रूपमा कक्षाबाट वातावरण, सामाजिक भूमिकातिर परिवर्तन, घर परिवार र समुदायको वातावरण पर्दछ सबै पर्छ। सिकाइ पर्ने तत्त्वमध्ये सम्मेलनको सिकाइमा पार्ने प्रभाव चाहिँ सिकाइलाई प्रसारण गर्ने, सिकाइलाई मात्र बढाउने, नराम्रो कामबाट विमुख गराउने, सिकाइ पर्ने आन्तरिक तत्त्वहरू परिपक्वता हो। पहिले सिकाइलाई केही समयको अन्तरमा सिक्न खोज्दा पहिले जुन क्रममा जसरी सिकेको थियो त्यही क्रममा त्यसरी नै जस्ता जस्तै सिक्नु सक्नुलाई चाहिँ पूर्ण सङ्गठन भनिन्छ। पहिले सिकेको कुराहरूले पहिलेको सिकाइलाई सहयोग नगरे पनि बाधा पनि नगराउनेलाई शून्य स्थानान्तरण भनिन्छ। सिकाइको अधिक स्थानान्तरण हुने पहिलो सिकाइ सिकाइ पछि सिकेको सिकाइको सङ्गठन तत्त्वहरू मिल्दो हुनुपर्छ भन्नु नै सिद्धान्तभित्र पर्छ। म समानत्वको सिद्धान्त गरिएको पर्दछ। साइकल सिकेको व्यक्तिलाई मोटरसाइकल सिक्न सरल हुनु चाहिँ समानत्वको सिद्धान्त पर्छ। त्यस्तै कुराहरू हामीले चाहिँ जान्न सक्छौँ, सिक्न सक्छौँ र यसबाट हामीले फाइदा उठाउन सक्छौँ। तपाईँहरूले केही फोटोहरू यहाँ देख्न सक्नुहुन्छ, यो फोटोबाट चाहिँ के कुरा सिक्नु होला। त्यसपछि आएर हामी चाहिँ अरू प्रश्न गएर छलफल गर्नेछौँ।